नमस्कार अनि स्वागत छ नाइस न्यूज अपडेटमा अपडेट सँगै छु म श्याम राणा मगर सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटहरूबाट हेमपञ्चकको तेस्रो दिन धन धान्यकी देवी लक्ष्मीको पूजा आजा गरी देशैभरि धुमधामका साथ तिहार पर्व मनाइँदै तीन सातापछि प्रधानमन्त्री केपी शर्मा ओली बुधबार सार्वजनिक कार्यक्रममा सहभागी महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110 जन्म जयन्ती बुधबार स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो र सभापति शेरबहादुर देउवाले पार्टीलाई मिलाएर अघि बढाउन नसकेको नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाको आरोप अब न्यूज अपडेट विस्तारमा आज हेमपञ्चकको तेस्रो दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आज गरी देशैभरि धुमधामका साथ गाई पूजा र लक्ष्मी पूजा गरिएको छ हेमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज साँझ ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ सफा सुग्घर र लिपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिएको छ आज विशेष गरी घरका झ्याल ढोका चोटा कोठा सङ्घार कौसी अटाली र भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरियो लक्ष्मी पूजा गरिने कार्तिक शुक्ल औँसीको दिनलाई सुखरात्रि पनि भनिन्छ लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ पाइले पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइएको छ दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना पैसा धान चामल फलफुल सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ लक्ष्मी पूजापछि कन्या केटी र छोरीचेलीलाई लक्ष्मीको प्रतीक मानि पूजा गरी दक्षिणा समेत दिने प्रचलन रहिआएको छ आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाई लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास रहेको छ प्रधानमन्त्री केपी शर्मा ओली तीन सातापछि बुधबार सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110 जन्म जयन्तीका अवसरमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओली बिरामी परेपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको हो साहित्यिक कार्यक्रम प्रधानमन्त्रीको स्वास्थ्यलाई ख्याल गर्दै बालुवाटारमा नै आयोजना गरेको थियो गत कार्तिक 6 गते बिरामी परेदेखि प्रधानमन्त्री ओली सार्वजनिक कार्यक्रममा उपस्थित जनाउनु भएको थिएन उक्त कार्यक्रममा प्रधानमन्त्री ओलीले मन्तव्य भने दिनुभएन कार्यक्रममा स्रष्टाहरूले महाकवि देवकोटाको साहित्यिक कृतिका बारेमा चर्चा गरेका थिए मदन भण्डारी कला साहित्य प्रतिष्ठानले देवकोटाको जन्म जयन्तीका अवसरमा हरेक वर्ष विशेष कार्यक्रमको आयोजना गर्दै आएको छ नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110 जन्म जयन्ती बुधबार स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ देवकोटा जन्म जयन्तीका अवसरमा काठमाडौँको जोरपाटीमा देवकोटाको अर्धकदको शालिकमा माल्यार्पण गरिएको थियो भने विभिन्न स्रष्टाहरूले देवकोटा सम्बन्धी रचना वाचन गरेका थिए बारी र पाटा अनि फाट खोटा हुन्थे सबैमा कवि देवकोटा बोल्थे व्यथा पात्र भए मुनामा बोल्थे व्यथा पात्र भए मुनामा सुलोचना काव्य र कुञ्जिनीमा शाकुन्तलै काव्य भएन छोटा हुन्थे सबैमा कवि देवकोटा महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य खण्डकाव्य निबन्ध कथा नाटक उपन्यास गीत समालोचना र फुटकर कविता प्रकाशित छन् उहाँले नेपाली साहित्यलाई सबैभन्दा बढी कृति दिनुभयो यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु भयो नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिकेको पुस्तक हो उहाँले विक्रम सम्वत 2016 उहाँ शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्नु गराउनु भएको थियो र वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिनुभएको देवकोटाको अविस्मरणीय देन रहेको छ
नेपालमा उत्पादन भएका फूलको उचित मूल्य नपाएपछि किसानहरू चिन्तित बनेका छन्। भारतबाट आयातित फूलका कारण स्वदेशमा उत्पादन हुने फूलले उचित मूल्य नपाएको गुनासो फूल उत्पादक किसानको छ। आफूले उत्पादन गरेको फूल बिक्रीका लागि काठमाडौँसम्म आइपुग्दा पनि लगानी अनुसारको मूल्य नपाएको किसानहरूको गुनासो छ। नेपाली बजारमा 6,60,00,000 मूल्य बराबरको फूलको कारोबार भइरहेको भनिरहँदा भारतबाट आयात भइरहेको जनाइएको छ। फ्लोरिकल्चर एसोसिएसनका उपाध्यक्ष रामजी प्रसाद तिमिल्चिनेका अनुसार यस वर्षको तिहारमा 11,00,000 माला खपत हुने अनुमान छ। लक्ष्मी पूजाको दिन बजारमा सयपत्री प्रतिमाला रु 40 देखि 100 सम्म बिक्री भइरहेको छ भने मखमली प्रतिमाला रु 25 देखि 40 सम्म बिक्री भइरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले उपत्यकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएका 10,00,000 बराबरको पटका नष्ट गरेको छ। परिसरमा बुधबार आयोजित पत्रकार सम्मेलनमा पटकाहरू परिसरभित्रै रहेको पुरानो इनारमा फालेर नष्ट गरेको थियो। परिषदले पटका सहित पक्राउ परेका 9 जनालाई हिरासतमा लिई थप कारवाही प्रक्रिया समेत अगाडि बढाइएको जानकारी गराएको छ। विस्फोटक पदार्थको प्रयोगबाट आगलागेका घटनामा वृद्धि भएको, अङ्गभङ्ग हुने र मृत्यु हुने समेत सम्भावना रहेकाले प्रहरीले पटका प्रयोगमा नियन्त्रण गरेको महानगरी प्रहरी परिषद काठमाडौँका एसएसपी वसन्त लामाले जानकारी दिनुभयो। एसएसपी लामाले पटका र विस्फोटक पदार्थ बिक्री वितरण नगर्न र नकिन्न पनि आग्रह गर्नुभयो। अहिले महानगर परिसर काठमाडौँले विशेषतः काठमाडौँमा हुने गरेको यो पटेका र पटेकाको पड्काउनको कारणले गरेका जति पनि धनजनको क्षति हो यो न्यूनीकरण गर्नुपर्छ, यो नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले अभियानको रूपमा लगेका छौँ। पटेका पड्काउनु हुन्न, यो कानुनद्वारा वर्जित क्रियाकलापहरू हो भन्ने किसिमका कुराहरू हामीले विभिन्न माध्यमद्वारा यहाँहरूका प्रेसद्वाराहरू पनि र पर्चा पम्पलेट साथसाथै माइकिङ गरेर पनि हामीले प्रचार प्रसार गरेका थियौँ, जसले गर्दाखेरि धेरै व्यक्तिहरूले ती सूचनाहरू जानकारीमा आइसकेपछि हामीलाई चाहिँ यसरी पटेका पड्काउँदैछन्, यहाँ पटेका राखिएको छ, बेच्न राखिएको छ भनेर सूचनाहरू पनि दिए, जसको कारणले गर्दाखेरि पनि हामीले यति परिणाममा पटेका पड्काउ नियन्त्रण गर्न सफल भयो। प्रहरीले मुलुकका अन्य स्थानमा पनि पटका र विस्फोटक पदार्थ बिक्री वितरण गर्नेलाई कारवाही गरेको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काङ्ग्रेसको विधान विपरीत पार्टीमा उपसभापति थप गरिएको आरोप लगाउनु भएको छ। नयाँ बस्ती युवा क्लब जोरपाटीको 32 वार्षिकोत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले काङ्ग्रेसको विधान विपरीत, लोकतान्त्रिक पद्धति विपरीत पार्टीको उपसभापतिमा विजय कुमार गच्छदारलाई नियुक्त गरेको आरोप लगाउनुभयो। उहाँले पार्टीभित्र बहुमतको आडमा सभापति शेरबहादुर देउवाले मनोमानी गरेको पनि उहाँले बताउनुभयो। काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकाले पार्टीलाई पनि लोकतान्त्रिक पद्धतिबाट चलाउन आफूले सधैँ आवाज उठाउने उहाँले बताउनुभयो। उहाँले पार्टी मिलाउनका लागि सभापति देउवाले पार्टी पद्धति अनुसार चल्नुपर्ने तर्क गर्नुभयो। नेपाली कङ्ग्रेसको विधानमा हुँदै नभएको प्रावधानलाई यो चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ थप उपसभापति जुन एउटा चाहिँ पोलिटिकल डिसिसनबाट राजनीतिक निर्णयबाट गर्ने भनेर चाहिँ जुन अब प्रस्ताव राख्यो त्यसमा मैले नै विशेष गरेर मैले के भने भन्दाखेरि हामी सबैले चाहिँ यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि पार्टी सभापतिज्यूसँग चाहिँ बहुमत छ भन्दैमा तपाईँले चाहिँ के छ भन्दाखेरि पार्टीको विधान र प्रावधान अनुसार आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि बाटोहरू चाहिँ खोज्नुपर्नेमा यो चाहिँ के छ भन्दाखेरि आफूलाई लागेको र चाहिँ विधानमै नभएको प्रावधानलाई चाहिँ त्यसमा चाहिँ फेरि चाहिँ थप गर्ने जुन काम हो यो चाहिँ अप्रजातान्त्रिक भयो, यसरी चाहिँ गर्न मिल्दैन। जे गर्नुपर्ने हो पार्टी मिलाएको छ भने मिलाएको हो त्यसमा हामी स्वागत गर्छौँ, तर चाहिँ मिलाइसकेपछि यो चाहिँ पार्टीको विधान र नियमको चाहिँ चौखटभित्र बसेर यसलाई चाहिँ हामीले चाहिँ मिलान गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छु। त्यस्तै नेता सिंहले 2/3 वर्तमान सरकार आफ्नो लक्ष्यमाथि अल्मलिएको आरोप पनि लगाउनुभयो। उहाँले राजनीतिक स्थिरता र शान्ति सुरक्षाका विषयमा सरकार चुकेको बताउनुभयो। यत्रो चाहिँ स्ट्रङ दह्रो चाहिँ सरकार हुनुपर्नेमा यो चाहिँ कामै गर्न नसकेको, अल्मलिएको, यो चाहिँ कुहिरोको उसमा चाहिँ काग चाहिँ अल्मलिए जस्तै अब चाहिँ एकदम आफूलाई चाहिँ बलवान मजबुत भन्ने सरकारले चाहिँ यो चाहिँ आफू चाहिँ अल्मलिरहेको कारणले गर्दाखेरि पनि यसमा चाहिँ हामी चाहिँ सबै नेपाली जनता र त्यसमा पनि विशेष गरेर नेपाली कङ्ग्रेस पार्टी यसमा चाहिँ जुन यो सरकारले चाहिँ जुन जनतालाई
शान्ति सुरक्षा दिने कामदेखि लिएर यो चाहिँ जुन राष्ट्रिय राजनीतिमा चाहिँ स्थिरता कायम गर्नको लागि यो सरकारले उठाउनु पर्ने कदमहरू र चाहिँ संहितालाई चाहिँ संस्थागत गर्नको लागि गर्नुपर्ने आवश्यक चाहिँ कानुनहरू चाहिँ निर्माण गर्नुपर्नेमा यो सरकारले चाहिँ नबनाएकोमा चाहिँ नेपाली कङ्ग्रेस त्यसमा चाहिँ बढी नै हामी चाहिँ के छ भन्दाखेरि यो चाहिँ आफूलाई चाहिँ बढै बलवान ठान्ने यो सरकारले चाहिँ गर्नुपर्ने कामहरूमा चाहिँ काङ्ग्रेसले चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ आफ्नो चाहिँ आवाज चाहिँ उठाइरहेको छु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। कार्यक्रममा क्लबले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरेको थियो। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले सभापति शेरबहादुर देउवाले पार्टीलाई मिलाएर अघि बढाउन नसकेको आरोप लगाउनु भएको छ। बुधबार कोइराला निवास मण्डिखा टारमा सञ्चारकर्मीको देउसी भैलो कार्यक्रममा नेत्री कोइरालाले सभापति देउवाका गतिविधिका कारण पार्टी दुर्घटनामा पर्न सक्ने चेतावनी दिनुभयो। उहाँले पार्टीको उपसभापतिमा विजय कुमार गचतारलाई मनोनयन गर्नु अघि सभापति देउवाले यस विषयमा छलफल समेत नगरेको आरोप लगाउनुभयो। नेत्री कोइरालाले सभापति देउवाले एकलौटी ढङ्गले पार्टी सञ्चालन गर्न खोजेको आरोप लगाउँदै राष्ट्रियता प्रजातन्त्र र समाजवादलाई टेकेर अघि बढ्दा मात्र काङ्ग्रेसको घुमेको छवि फेरि माथि उठ्ने धारणा राख्नुभयो। उपप्रधानमन्त्री समेत रहेकी नेत्री कोइरालाले सभापति देउवाले पार्टीभित्रको गुटलाई अन्त्य गर्न नसकेको आरोप लगाउनुभयो। बढाउनको लागि देउबाजीले पार्टीलाई मिलाउनुपर्छ, एकता गर्नुपर्छ, सरसल्लाह सबैसित गर्ने बानी गर्नुपर्छ, सबैसित सरसल्लाह गरेर अनि मात्रै निर्णय लिनुपर्छ र पार्टीलाई यो प्रजातान्त्रिक पार्टी हो, यो कुनै गुटको पार्टी होइन। यसमा धेरै विचारहरू छन्, धेरै व्यक्तिहरू छन्, धेरै विभिन्न किसिमका विचारहरू आउँछ नेपाली काङ्ग्रेसमा। यो एउटै विचारले चल्यो भनेदेखि पार्टी कहिले पनि फलाउन फस्टाउन सक्दैन र राष्ट्रियता प्रजातन्त्र र समाजवाद हाम्रो मेन बेस भनेकै त्यही हो। त्यही बेसलाई टेकेर उहाँले हिँड्नुपर्छ। उहाँलाई पनि म शुभकामना दिन चाहन्छु र उहाँलाई भन्न चाहन्छु कि उहाँले अब परिवर्तन गरेर उहाँको यो लास्ट होला यो अब यो समय र यो समयलाई उहाँले राम्रो गरिकन नेपाली काङ्ग्रेसलाई हस्तान्तरण गर्नुहोस् भन्ने मेरो उहाँलाई सुझाव छ। पार्टीलाई ढिक्का बनाएर अघि बढाउनको लागि पनि सहमति सहकार्य र एकताको आवश्यकता रहेको बताउँदै सभापतिले त्यस्तो भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर रामशरण महतले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको देउसी भैलो कार्यक्रममा बोल्दै नेता महतले वर्तमान सरकारले काम गर्नुको साटो बढी गफ गरिरहेको आरोप समेत लगाउनुभयो। वर्तमान सरकारले मुलुकमा लगानीको वातावरण बनाउन नसकेको, शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै उहाँले सरकारलाई असफलताको संज्ञा दिनुभयो। त्यस्तै महतले आगामी दिनमा आफ्नो पार्टी एक ढिक्का भएर मुलुक र जनताको हितमा लाग्ने विश्वास दिलाउनु भयो। सबै साझ सम्बन्धलाई देशको स्वार्थ राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्यो भने देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्यो भने त्यो सन्तुलित त्यसलाई हामी स्थिरता राख्छौँ। त्यसको आधारमा सबै देशसँग हामी सम्बन्ध राख्छौँ। उहाँले काङ्ग्रेस लोकतन्त्रमा आधार रहेर अग्रसर हुने भन्ने भन्दै विपक्षीमा रहेर पनि हामी नडगमगाइकन आफ्नो भूमिका निर्वाह गर्ने बताउनुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नवनियुक्त उपसभापति विजय कुमार गच्छदारले सिङ्गो पार्टीलाई अब एकताबद्ध बनाएर अघि बढाउने दावी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको देउसी भैलो कार्यक्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै नेता गच्छदारले सकेसम्म पार्टीभित्रको गुट अन्त्य गर्ने र नसके विवादलाई न्यूनीकरण गर्ने दावी गर्नुभयो। उहाँले पार्टीमा रहेका गुट उपगुट अन्त्यको लागि आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। काङ्ग्रेसले अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि उहाँको भनाइ छ। उहाँले पार्टीभित्र आफूले पाएको नयाँ जिम्मेवारीलाई कुशलताका साथ निभाउने पनि बताउनुभयो। सबै साझ सम्बन्धलाई देशको स्वार्थ राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्यो भने देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्यो भने त्यो सन्तुलित त्यसलाई हामी स्थिर राख्छौँ। त्यसको आधारमा सबै देशसँग हामी सम्बन्ध राख्छौँ। उहाँले मुलुकको समृद्धि र विकासको लागि सबैले सहमति सहकार्य र एकताका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपाल प्रहरीमा कुकुर सेवाको सुरुवात गरेको जन्मजयन्तीको अवसरमा केन्द्रीय प्रहरी कुकुर तालिम स्कुल महाराजगञ्जमा मङ्गलबार विशेष कार्यक्रमको आयोजना गरिएको छ।
कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सोही स्कुलको प्राङ्गणमा निर्मित कुकुर स्मारकको उद्घाटन, कुकुरको प्रतिमा अनावरण तथा माल्यार्पण गर्नुभयो। त्यस्तै प्रहरीमा अपराध अनुसन्धान, नियन्त्रण तथा रोकथाम, सुरक्षा लगायतका कार्यमा कुकुर सेवाले पुर्याएको योगदानलाई विश्वभर फैलाउने उद्देश्य स्वरूप निर्माण गरिएको भाइबर एप्लिकेसनको पनि प्रहरी महानिरीक्षक खनालले आरम्भ गर्नुभयो। कार्यक्रममा महानिरीक्षक खनालले एमा पञ्चकको दोस्रो दिन कुकुर पूजाको आरम्भ गर्नुको साथै वर्षको उत्कृष्ट डग ह्यान्डलर प्रहरी जवान दिपेश राणाभाट र गार्ड कम्पिटिसनमा उत्कृष्ट डग जङ्गेलाई मेडल तथा पुरस्कार वितरण गर्नुभयो। प्रहरी महानिरीक्षक खनालले समाजमा शान्ति स्थापना, अपराध अनुसन्धान, नियन्त्रण तथा रोकथामको साथै विशिष्ट व्यक्तिहरूको गतिविधिमा कुकुर सेवाले पुर्याएको योगदानको चर्चा गर्नुभयो। कार्यक्रममा स्कुलमा रहेका कुकुरहरूलाई गार्ड कम्पिटिसन, बाधापार, ट्र्याक्टर डगको काम तथा लागुअस डगको काम सहितको प्रदर्शनी भएको थियो। यस वर्षको उत्कृष्ट डगमा 4 नम्बर प्रदेश प्रहरी कार्यालय कुकुर शाखा पोखरामा सेवारत जर्मन सेफर्ड जातको कुशल नामको कुकुर रहेको उक्त अवसरमा जानकारी गराइयो। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।